नमस्कार आज मलाई ग्यास्ट्रिकको भिडियो मैले अगाडिबाटै राखिसकेको थिएँ यहाँ धेरैजनाले सोध्नुभयो विकल्प पनि केही छ कि अर्को भिडियो एउटा केही बनाएर राखिदिनुहोस् यो खाली पेटमा खाने कि खाना खाएर खाने कि भन्नुहुन्छ जब मैले यो भिडियोहरूमा हर औषधि हर भिडियोमा के भनेको छु भन्दा खाली पेटमा खानेलाई मैले खाली पेटमा खानुपर्छ यति बेला खाने पनि भनेको छु र खाना खाएर खानेलाई खाना खाएर पनि भनेको छु र जति बेला आफूलाई त्यो चिज मिल्छ जतिखेर चाहिँ सम्भव हुन्छ त्यति बेला खान हुनेलाई त्यो पनि भनेको छु राम्रोसँग निदान गरी भिडियो हेर्नु होला र औषधी खाँदाखेरिमा भने बमोजिम गरी खानु होला सानो मान्छेलाई त्यही अनुपातले थोरै दिनु होला ठुलो मान्छेले कति भनेको छ त्यो अनुपातले खानु होला यो के छ भने विकल्प केही छ भने पनि राखिदिनुहोस् ग्यास्ट्रिकको भिडियो चाहिँ हामीलाई कतिपयले भन्नुहुन्छ हामीलाई निको भयो ग्यास्ट्रिक मात्रै निको भएन ग्यास्ट्रिकको औषधी हामीले जुन हजुरले भन्नुभएको खायौँ त्यसले गर्दा घुँडा दुखेर भइमा बस्न उठ्न नसक्ने थियौँ हामी दुई तिनजनालाई त्यस्तो भयो ग्यास्ट्रिक पनि निको भयो भनेर मलाई त्यो खबर पनि आइराखेको छ हुन्छ ग्यास्ट्रिकको रोगलाई यो ज्वानु मेथी भन्दा ज्वानुको प्रयोगभन्दा ठुलो केही पनि होइन भनेर चाहिँ राख्या हो छ त्यो केही छैन हुन्छ त्यसले तर कसै कसैको रगत गुना होला न अब ग्यास्ट्रिक पनि दुई थरी हुनसक्ला त्यसको लागि विकल्प पनि राखिदिनुहोस् भने गर्नुभएको छ धेरैजनाले मलाई फोन गरेर भन्नुभएको छ र मैले आज विकल्प पनि राख्दैछु राम्रोसँग भिडियो हेर्नु होला र मैले जसरी भन्छु त्यसै गरी मैले भनेका औषधीहरू खानुभयो भने बिसुख हुँदैन भन्ने कुरो हुँदैन हुन्छ तर खानु खानुपऱ्यो त्यही टाइमले भनेकै जसो गरी बोमोजिमले उपचार चाहिँ गर्नुपर्छ चा आफ्नो ज्यानमा रोग लागिसकेपछि एक छाक दुई छाक खाएर एक दुई दिन खाएर भएन भन्ने कुरा चाहिँ नगर्नु होला यो हुँदैन ग्यास्ट्रिकै हो यदि भने त्यो औषधीले नहुने कुरा हुँदै हुँदैन भनेपछि विकल्पको रूपमा के छ भने जेठी मधु जेठी मधु भनेको वैद्य पसलमा जानुहोस् वैद्य पसलमा जेठी मधु पाइन्छ तो लिएर आएर पाउनुभयो भने धुलो माग्नुहोस् जेठी मधुको चूर्ण धुलो छ भने धुलो लानु पर्यो भन्नुहोस् पाउनुभयो भने धुलो ल्याउनुहोस् यदि पाउनु भएन भने ल्याएर अब कुट्नुपर्ने हुन्छ धुलो बनाउनु पर्ने हुन्छ जेठी मधु भनेको फेरि कस्तो स्वादको हुन्छ के हो भन्ने कुरा चाहिँ जिज्ञासा लाग्ला भरे गएर सोध्नुभन्दा म अहिले यति बेलै यहीँ बताउँछु हल्का गुलियो हुन्छ चा। गुलियो चाहिँ हुन्छ चा। हुन चा। जिब्रोमा राख्दा सर र अलि अलग खालको गुलियो हुन्छ जस्तै चिनी सखर मिश्रीहरू अब यस्तो गुलियो महको भयो अब यिनीहरू गुलियो भन्दा त्यो गुलियो चाहिँ अलिकति फरक खालको गुलियो हुन्छ त्यो जेठी मधु ल्याएर अब धुलो पाउनुभयो भने धेरै राम्रो हो यदि धुलो पाउनु भएन भने ल्याउनुहोस् र त्यसलाई धुलो बनाउनुहोस् धुलै भएन भने अलि धेरै बेर ढडाउनु पर्ने हुन्छ अलिअलि मात्रै धुलो बनाउनु भयो भने त्यो अब काठ नै हो साह्रो हुन्छ पानीमा धुलो पाउनुभयो भने पन्ध्र मिनट ढडाउनुहोस् चिया गिलासको एक गिलास सफा पानीमा जेठी मधुको धुलो सबसे सानो चम्चा को पनि आधा राख्नुहोस् त्यो जेठी मधुको धुलो चाहिँ धुलो चुर्न पाउनुभयो भने पाउडर पाउनुभयो भने धेरै राम्रो हो सबसे सानो चम्चाको आधा चम्चा एक चिया गिलासको एक गिलास पानीमा ढढ्याइदिनुहोस् पन्ध्र मिनट त्यसपछि खानुहोस् बिहान र अब मिल्छ सकिन्छ सक्नुहुन्छ भने तिन टाइम खानुहोस् हप्ता दिनमै त्यसको चाहिँ असर थाहा हुन्छ आफूलाई अब मिल्दैन अफिस गइन्छ भने अब यताउति हिँड्नुपर्छ भ्याइँदैन दु तिन टाइम खान भने सुरुवातबाटै दुई टाइम खानुहोस् बिहान र बेलुका दुई टाइम चाहिँ अटुट खानुस् त अब कतिजेल खाने भनेर चाहिँ फेरि योलाई तोक्न मिल्दैन कति पुरानो हो ग्यास्ट्रिक कति समय लाग्ने हो बिसोगुन तपाईँलाई असर हप्ता दिनबाटै थाहा हुन्छ किनकि यो आयुर्वेदिक हो यो कुनै हस्पिटलको चाहिँ मेडिसिन दबाई होइन यसले भेट्न अलिकति समय लाग्छ हप्ता दिनभन्दा यतापट्टि त्यसले केही थाहा दिँदैन र कतिन्जेलमा आफूलाई ठिक हुन्छ ठिक भइसकेपछि छोड्नु होला त्यसभन्दा पछि परिआयो भने ज्वानो नै खाँदा राम्रो हुन्छ सर्वप्रथम त मैले पहिल्यै राखेको भिडियोबाट हेरेर खानुस् त्यहाँबाट भएन मैले अहिले यो जुन भने जेठी मधु यो खाएर हेर्नुहोस् मेथी मेथी ढडाएर उमारेर अचार बनाएर खाने गर्नुहोस् मेथीको अचारले पनि त्यो चाहिँ खाना खाना साथमै खाने हो मेथीको अचारले पनि केही हदसम्म ग्यास्ट्रिकलाई बिसो गराउन मद्दत गर्छ र अब ग्यास्ट्रिक दुई थरी त अवश्य हुन्छ किनभने हाम्रो पेटमा पाचन शक्ति बढी भयो एसिड भने एकदम अमिलो हुल्का आउने यो पोल्ने छाती घाँटी पोल्ने अमिलो पानी मुखमा आउने हुन्छ अब त्यो भयो भने त्यस्तो व्यक्तिले अमिलो खानु भएन चिल्लो पिरो त फिटिकै खानै भएन अमिलो पनि खानु भएन आफूले औषधी खाइया छ ग्यास्ट्रिकको भनेपछि आफैले सजग भएर खानेकुरा पनि मुख बार्नु पर्ने हुन्छ त्यतिखेर त्यो राम्रो विशोक भएर रा पनि दुई चार महिना पछाडिसम्म यस्ता अमिलो पिरोहरू चाहिँ त्यसबाट अलिक टाढै होला जस्तै यो कसरी किन हामीलाई ग्यास्ट्रिक हुन्छ भने अहिले भनेको के छ भन्दा बाहिर निस्केर काम नगरी हुँदैन काम गर्न हिँडिसकेपछि अफिस यताउति हिँड्नुपर्छ हिँड्दाखेरि भोक लाग्छ घरमा आउन भ्याइँदैन मिल्दैन सबै दिन बाहिरको खाना त खानै पर्छ खाना पर खाँदा अब दाल भात तरकारी खाइयो भने त बाहिरै खाए पनि केही भएन त्यो नमिल्न पनि सक्छ चाउमिन खाइयो चाउमिन खाँदाखेरि स्वादको लागि राम्रोको लागि अथवा जे भनेर पनि सस राखेको हुन्छ त्यो राखेरै खान मन लाग्छ हामी खान्छौँ र एक दिन एक छाक चट्ट खाइयो त्यसले त त्यति साह्रै केही पनि बिगार नगर्ला हप्तामा एक दिन दुई दिन त्यस्तो परिणाम परेर आयो भने त्यो खाँदा बिगार नगर्ला औषधी खाइसकेपछि रेगुलर त्यही खानुभयो चाउमिन चाहिँ यही मिल्छ अब लो ल्याइदिए अथवा अब हवेशबाट छोड्न नमिल्ने नै हुन्छ आफूले जान भ्याउने ठाउँमा त्यही मात्रै पनि हुनसक्छ त्यो हिसाबमा परियो भने पनि ग्यास्ट्रिक त्यसले गुण दिँदैन बढाउँछ मात्र अनि त्यस कारण त्यो सस राखेर रा, चाउमिन पनि नखानु होला पानी बेसरी होला र अब चिया कफी अब यिनीहरूले पनि चियाले एक दिन चाहिँ दुध चिया खाइयो यसले ग्यास्ट्रिक बढाउँछ भन्ने हाम्रो मानसिकता छ तर त्यो हो होइन नि सदाबहार खाना खानेको टुङ्गो छैन दुध चिया बेसरी खाइयो भने एकचोटि खायो दुईचोटि खायो तिनचोटि खायो चिया एकपटकलाई त बिहान भोग मार्नको निमित्त पहिला अहिले प्राय मानिसले जानिसके फिका चिया फि कालो चिया भनेर बिहान बनाएर पहिला खाइन्छ कसै कसैले मात्रै दुध चिया बनाएर खाने चलन छ अहिलेलाई खाने त कालो चिया नै हो तर बिग्रिसक्यो नि त शरीर त टिक भइसक्यो मलाई एकजनाले के पनि भन्नुभएको छ भने बाहिरबाट धेरै बिचरा उहाँ पीडित भएर फोन गर्नुभएको छाती पनि दुख्छ पेट पनि दुख्छ काम छुटे जस्तो हुन्छ केही गर्दा नि भएन के गर्ने मैले हजुरको भिडियो हेरेँ केही छ भनेदेखि मलाई बताइदिनुहोस् म विदेशमा छु म साह्रै आपदमा छु भन्दा अब त्यही हो मैले जानेको भिडियो हेरेर गर्नुहोस् भने गर्दाखेरि मलाई भएन भन्नुभयो छाती दुःख घाँटी दुःख पोलो बेस मुटु मुठु दुःख भन्दाखेरि मैले भने गानु गएर पनि हुनसक्छ त हामी नेपालीले त यो पनि मान्ने गरेका छौँ हामीलाई गानु जान्छ बेला बेलामा चिल्लो पिरो चिल्लो बिहान खाली पेटमा पर्दा केही गाह्रो गरौँको चिज उचाल्दा जानु जानु नै हुनसक्छ त्यसको लागि पाइन्छ भने दही ल्याएर खानुस् बेसार राखेर भने त्यो खाने बित्तिकै त्यो चाहिँ बिसुक भोरे दही बेसार खाएपछि दुई तिन मात्र खाएपछि अरू सबै भयो ग्यास्ट्रिक चाहिँ बिसुक हुन सकेको छैन भनेर मलाई खबर गरिरहनुहुन्छ हार नखानुस् छिप्पिएको एकै दिनमा हुँदैन औषधी खाइरहनुहोस् ज्वानु मेथीकै भनेर मैले भनिरहेको छु यो व्यथाले पीडित हुने भाइलाई पनि यो सुझाव हो पाउनुहुन्छ भने जेठी मधु ल्याएर खानुस् जेठी मधु लिएर आएर खाने गर्नुहोस् दुई टाइम त्यो पनि मिल्दैन सकिँदैन भने मुखमा राख्नुहोस् टुक्रा टुक्रा पाइन्छ वैद्य पसलमा ल्याएर त्यो मुखमा राखेर दिनको तिनवटा टुक्रा पटक मुखमा राखेर चाहिँ चुसेर खाइदिनुहोस् विदेशमा हुँदा अप्ठ्यारो हुँदा अब धुलो नपाउँदा कहाँ धुलो बनाउने त्यो त नेपालबाटै पनि मगाउन सकिन्छ टुक्रा त्यसरी पनि खान सक्नुहुन्छ र आफ्नो शरीरको डक्टर त आफै बन्नुपर्छ सर्वप्रथम त अब आफूलाई के भइराखेको छ कहाँनेरि दुखेको छ कस्तो दुख्या हो त्यो हिसाब अरूले जान्दैन त्यो आफैले जान्ने हो र ओहो मलाई यस्तो फुब हुन लाग्यो हो कि भनेर आफूले सजग भएर खानेकुरामा एकदम सतर्कता अप्नाउनु पर्छ ग्यास्ट्रिक गानु गोला बिग्रेपछि ग्यास्ट्रिक हुन्छ गानु बिग्रेर यो कुरा नबोल्नु होला गानु नबिग्री ग्यास्ट्रिक हुँदै हुँदैन गानु जान्छ हामीलाई थाहा हुन्न उँधो गानु गयो गा भने पेट लाग्छ उँधो गानु गयो गा भने पेट ढाडिने जुसले डकारा आउने हुन्छ दायाँ बायाँ थोरै सर्यो भने हामीलाई थाहा हुन्न त्यही कारणले अब थाहा चाहिँ हुन्न हातबाट गल्छ पेट दुख्छ खान मन लाग्दैन अब अनेक हुन्छ अनि त्यस्तो हुँदै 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 जाँदा यो हुने चाहिँ ग्यास्ट्रिकको सुरुवात गानै बिग्रेर हो जब गानो बिग्रेपछि ग्यास्ट्रिक हुन्छ ग्यास्ट्रिक बिग्रेपछि अल्सर हुन्छ अल्सर पनि बिग्रियो भने क्यान्सर हुन्छ त्यसको विकल्प छैन त्यसकारण पहिला आफूलाई के भएको थियो के खानेकुरो खाइयो कुन बेलासम्म आफ्नो पेट आफू यो हम हम शरीर ठिक छ तन्दुरुस्त छ र कुन टाइमबाट मैले कहाँ गएको थिएँ र के खाएँ त्यति बेलाबाट मलाई यो भयो भनेपछि यसरी पहिचान गरेर हामीले हाम्रो शरीरलाई राख्न सक्यौँ भने रोग लाग्नबाट बचिन्छ केही अलिकति के रोग लाग्ला के अरे हो अलिकति मलाई पेटमा गडबडी भयो खाना रुचि पनि भएन मेरो हातगुडा अलो के भयो त भनेर झट्टै चाहिँ आफूले मनमा लिएर त्यसको उपचार तुरुन्तै गऱ्यौँ भने कहिल्यै पनि दुःख भोग्नु पर्दैन र टेन्सन बढी समय परिस्थिति नै त्यस्तो छ यो स्वाभाविक रूपमा टेन्सन पनि भइ नै नैहाल्छ तर एउटा कुरा हामीले के सोच्नुपर्छ भने बेसी मात्र हामीले टेन्सन लियौँ भने पनि चिन्ता नै चिता हो भन्ने एउटा उखान पनि छ उखान मात्रै नै सत्य हो र हामीले टेन्सन लिएर तार पत्यार लाउन सक्ने नै छ भने पनि टेन्सनै लिनु परेन गर्नै पर्छ काम होइन भने अति आवश्यकभन्दा बाहिरका जाने झिना मसिना कुरालाई पनि लिएर कतिपयले टेन्सन लिने एकदम टाउको दुखाउने खाना नखाइदिने त्यो भएर पनि ग्यास्ट्रिकलाई बढ्न मद्दत हुन्छ त्यो नहोस् खुसी रहने जति सकिन्छ एकदम खुसी रहने आफूलाई कुन चिज खाना खाँदाखेरिमा हाम्रो शरीरलाई राम्रो हुन्छ त्यो चिज एकदमै त्यो चिजको चाहिँ खोजी पसेर खाने टेन्सन बिल्कुलै नलिने बिहान उठेपछि एकछिन ओछ्यानबाट उठेर लामो लामो सास फेर हात गोडाका चक्र मजाले थिच्नुभयो भने एक किसिमको ध्यान बस्या जस्तो योगा जस्तो भनौँ आफ्नो शरीरलाई एकदम दिनभरिको लागि एकदम एक म त धेरै सुस्थ छु आज त भने जस्तो स्फूर्ति बढ्छ त्यो विषयलाई चाहिँ ध्यानमा राखेर रा, एकछिन एक, एक पाइलो उठेर त्यति आफ्नो दिनभरिको चाहिँ दिनचर्या राम्रो हुन्छ शरीरमा फुर्ती बढ्छ भने त्यति गर्न गाह्रो मान्नु पनि हुँदैन एकदम लामो लामो सास फेर्ने त्यो गर्नु भने हाम्रा यिनै हातका यी पाँचवटा औँलामा सबै रोगको उपचार छ यो नभुल्नुहोला यी यी पाँचवटा औँला सबै यहाँदेखिबाट यो सबै यो हातमा यति थित्ता पनि धेरैवटा रोगको उपचार हुन्छ त्यस कारण अनुभव नभइकन मैले पनि यो बताएको होइन र रा, राम्रोसँग आफ्नो शरीरको चाहिँ ख्याल राख्नलाई के गर्दा चाहिँ हुन्छ त भनेर आफूले ख्याल राख्नुपर्दा बिहान सकिन्छ भने आधी घन्टा र त्यति पनि सकिएन भने दस मिनट भए पनि आफ्नो शरीरको लागि टाइम निकाल्नुपर्छ बेलुका बेलामा सुत्ने मोबाइल नहेर्ने धेरै बेर मोबाइल हेर्ने गर्यो भने रोग त्यहीँबाट पैदा हुन्छ रातभरि मोबाइल हातमा लिएर हेरेपछि त्यो हेरो ऊ हेरो संसारको अब अहिले यस्तो छ परिस्थिति सुन्यो टेन्सन लियो अनि त्यो गर्दा उता निन्द्र छैन यतापट्टि आफ्नो शरीरलाई सन्चो नहुने कारण त हुन्छ धेरै आफ्नो शरीरको ख्याल राख्नलाई आफैले हो अर्काले राखेर राखिँदैन बिहान पनि उठेर त्यो गर्नुहोस् पानी खानुस् मन तातो तातो हो कि चिसो जस्तो मन तातो भन्दा अलिकति रनक मात्रै तातो तातो तातोभन्दा बेसरी तातो पानी खानु हुँदैन त्यो पनि हाम्रो शरीरलाई हानिकारकै हुन्छ हामीले नजानेर बेसरी तातो पानी खान्छौँ त्यस्तो नगर्नु होला चिसो खाने भनेर चिसै पनि नखानुस् तातो भनेर पनि मुख पोल्ने गरी पानी नखानु होला सक्तो पानी बेसी खानु र ज्वानु अब अलिकति ग्यास्ट्रिक दुःख मोटो पोलो दुःख ग्यास्ट्रिक बढो मलाई आज भने जस्तो लाग्यो भने हतार हतार आधी चम्चा जति ज्वहानु थोरै छ भने कालो नुन नभए खाइराखेको नुन जुन भए पनि ठिक्क राखेर रा, त्यसलाई चपाएर रा, त्यस्तो ठिक्कमा तातो पानीले सलक्क निलिदिनुहोस् एकछिनको लागि आराम भइहाल्छ तर ज्वानो सबसे हाम्रो शरीरलाई राम्रो गर्ने चिज भनेको ज्वानु हो यो कुरा भुल्नै हुँदैन ज्वानुले जति राम्रो फाइदा हामीलाई अरू केहीले पनि गर्दैन ग्यास्ट्रिक धेरै किसिमका हुन्छन् र आफूले कुन किसिमको हो मलाई मैले कुन चाहिँ उपचार गर्ने हो त भनेर एउटा गरेर हेर्नुहोस् हुँदै भएन छुँदै छोएन भने अनि सात दस दिन पन्ध्र दिन भएपछि मात्र अर्कोलाई बदल्नुहोस् त्यो पनि खाने ऊ पनि खानी पनि गर्नु पर्दैन खाने एक चिज पन्ध्र दिन त हेर्नै पर्छ जडीबुटी हो हामीले चाहिँ मेडिसिन औषधी खाएर शरीर बिगारिसकेका छौँ त्यस कारण पन्ध्र दिन त लाग्छ लाग्छ औषधिले काम गर्न लाग्नलाई पुरा काम गर्न त समय अझै कति लाग्छ राम्रोसँग विश्वको नभएसँग छोड्न मिल्दैन त्यस कारण यो साह्रै सजिलो र राम्रो धेरै घरमै आफूले गर्न सकिने अचुक औषधि रामबाण हो यो औषधि चाहिँ गर्नु भने शरीर स्वच्छ रहन्छ र मलाई धेरैजनाको यो गुनासो आएको थियो केही छ विकल्प भने राखिदिनुहोस् विकल्प छ भने राखिदिनुहोस् भन्नुभएको छ यही हो यहाँभन्दा विकल्प मसँग छैन खानालाई आफूले मात्रा मिलाएर बिहान खानु भनेको मैले यो भिडियोमा जसरी भनेको छु खाली पेटमा खाने हो ग्यास्ट्रिकको औषधि ज्वानो मेथीको धुलो खाँदा यो जेठी मधु खाँदा जुन खाँदा पनि बिहानको खाली पेटमा खाने हो बिहान सक्नुहुन्छ भने एक लिटर पानी बासी मुखले खाइदिनुहोस् बिहान उठेर मुख खोकल् नभई टोइलेट जानुभन्दा अगाडि ठिक्क मन तातो पानी अलिअलि तातो हो कि जस्तो बनाएर एक लिटर पानी खाइदिनुहोस् सब शरीरलाई राम्रो गर्छ र रा आफूले आप आफ्नो शरीरको ख्याल आफूले राख्ने हो योभन्दा अरूले राखेर राखिँदैन यही बुझ्नुहोस् र अब आफ्नो शरीरको ख्याल राखेर रा, मन पऱ्यो भने सबै साथीभाइ इष्टमित्र छेउ पुर्याउनलाई लाइक गर्नुहोस् सेयर गर्नुहोस् फेरि पनि हेर्न मन लाग्दा हेर्न पाइन्छ डाउनलोड गरेर राख्नुहोस् सोधिरहनुभन्दा आफूले त्यसरी राखियो भने त्यही खोलेर सर्च गरेर हेर्न पाइयो त्यही खोलेपछि आइहाल्छ नेट नभएको पुगे पनि डाउनलोड गरेपछि आउँछ सजिलो हुन्छ भिडियो हेर्नुहोस् र उपचार गर्नुहोस् भन्दै आजलाई बिदाओ अर्को भिडियोमा फेरि भेटौँला धन्यवाद